नमस्कार। कार्यक्रम स्वस्थ जीवनमा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजनको सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम तपाईले एनटिभी प्लसका साथै एनटिभी कोहलपुर र एनटिभी डरीबाट हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ। स्वास्थ्य सेवामा राज्यले गरिरहेको लगानीका साथै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। आउनुहोस् आजका विषयतर्फ लागौँ। दर्शकवृन्द, सरकारले 15 वर्ष मुनि र 15 महिनाभन्दा माथिका बालबालिकाहरूका लागि टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गरेको छ। खोप आगामी वैशाख 18 गतेसम्म चल्ने मन्त्रालयले जनाएको छ। आज हामीले यो विषयमा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। साथै मुटु सम्बन्धी समस्या र समाधान बारेमा एकजना विज्ञसँग गरिएको स्वास्थ्य संवाद पनि आज हामीसँग हुनेछ। त्यस्तै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे विज्ञले दिनुभएको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा यो विशेष रिपोर्ट। सरकारले यही चैत्र 25 देखि वैशाख 18 सम्म पहिलो पटक टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गरेको छ। यो अभियानमा 15 महिनादेखि 15 वर्ष मुनिका सबै बालबालिकाहरूलाई खोप दिइन्छ। टाइफाइड ज्यानै जोखिममा पार्न सक्ने संक्रामक रोग हो। ढल वा संक्रमित व्यक्तिको दिशामा पाइने टाइफाइड रोगको जीवाणु स्वस्थ व्यक्तिमा दूषित खाना वा पानीको माध्यमबाट सर्ने गर्दछ। यो रोग सबै उमेर समूहका व्यक्तिहरूमा लागेको पाइए पनि विशेष गरी 15 वर्ष मुनिका बालबालिकाहरूमा धेरै हुने गरेको पाइएको छ। यो रोग लाग्दा उच्च ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, पसिना आउने आदि जस्ता लक्षणहरू देखिन्छन्। कसैलाई पेट दुख्ने, पखाला लाग्ने, वाकवाकी लाग्ने, भोक नलाग्ने, शरीरमा रातो बिमिरा आउने जस्ता लक्षणहरू पनि देखिन सक्छन्। यो रोगको संक्रमण पश्चात केही व्यक्तिहरूमा शरीरका विभिन्न भागमा संक्रमण फैलने, सानो आन्द्रामा घाउ हुने र प्वाल पर्ने र मस्तिष्क सम्बन्धी समस्या जस्ता जटिलताहरू पनि देखा पर्न सक्छन्। काठमाडौँ उपत्यका जस्ता बढी जनघनत्व भएका र सरसफाइको अवस्था निकै कमजोर भएका ठाउँ टाइफाइडको जोखिम क्षेत्र हो। नेपालमा प्रत्येक वर्ष देशभरका विभिन्न ठाउँहरूमा टाइफाइड महामारीको रूपमा देखा पर्ने गर्छ। विश्व स्वास्थ्य सङ्गठनले 1 लाखमा परीक्षण गर्दा 100 जनामा भन्दा बढीमा संक्रमण देखिएको अवस्थालाई उच्च जोखिमको अवस्था भन्ने गरेको छ। टाइफाइड धेरैजसो दक्षिण पूर्वी एसियाली मुलुक, अफ्रिका, मध्य तथा दक्षिण अमेरिका र पश्चिमी प्रशान्त मुलुकहरूमा देखिने गरेको छ। टाइफाइडका लागि उपयुक्त उपचार उपलब्ध छ, तर समयमै उपचार नगरे घातक हुन सक्छ। टाइफाइडले मृगौला फेल र गम्भीर खालको जीआई रक्तस्राव समेत हुने खतरा रहन्छ। सरकारले नेपालमा पहिलो पटक टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गरेको हो। टाइफाइडको खोप लगाएपछि अन्य खोपहरूमा जस्तै केही सामान्य असर देखिन सक्छ र यस्ता सामान्य असरहरू बिस्तारै आफै ठिक भएर जान्छ। खोप लगाए पश्चात अन्य स्वास्थ्य जटिलताहरू देखा परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ। यो खोप विगतमा कुनै खोप लिँदा कडा एलर्जी भएको भए र एड्सको लक्षण देखा परेको अवस्थामा लिनु हुँदैन। साथै हाल उच्च ज्वरो आएको वा सिकिस्त बिरामी भएको अवस्थामा पनि दिनु हुँदैन। तर बिरामी ठिक भइसकेपछि यो खोप लिन सकिन्छ। तर साधारण बिरामी भएको अवस्थामा जस्तै हल्का ज्वरो आएको, रुगाखोकी लागेको, कुपोषण भएको अवस्थामा यो खोप लगाउन मिल्ने विज्ञहरूको भनाइ छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था।
गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। नमस्ते, म डाक्टर रितेश थापा। म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ। उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। नानु, होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन, चुरोट खाएकै छैन। थाहा छ। हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन, के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ। त्यो थर्ड ह्यान्ड भयो। ए, बुझेँ। यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्कार, म डाक्टर मनबहादुर केसी। म मुटु रोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19, यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी, टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने
सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछौँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब 2 जना कुरा गर्न थाल्छौँ मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्ट होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन। अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक समाजलाई सुरक्षित राख्न सक्छ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी हँ? हेर मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआए कि? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनौ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, अब चर्चा गरौँ मुटुको। मुटु मानव अङ्गको एउटा महत्त्वपूर्ण अङ्ग हो। नेपालमा करिब 25 लाखभन्दा बढी मानिस मुटुसँग सम्बन्धित कुनै न कुनै रोगले ग्रसित रहेको तथ्याङ्कमा भेटिन्छ। मुटु सम्बन्धी समस्या र समाधान कसरी गर्ने, मुटु सम्बन्धी रोग लागेमा कसरी उपचार पद्धति अपनाइन्छ, आज हामीले यो विषयमा एकजना विज्ञसँग संवाद गरेका छौँ। त्यही संवाद अबको क्रममा। पछिल्लो 2 दशकमा देशभर मुटुरोगका बिरामीको सङ्ख्या 3 गुणा बढेको छ। बढ्दो आधुनिकता र जीवनशैलीका कारण मुटुरोगीहरूको सङ्ख्या बढिरहेको मुटुरोग विशेषज्ञहरू बताउँछन्। नेपालमा पनि वर्षेनी 30,000 व्यक्तिको मुटुरोगबाट मृत्यु हुने गरेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार नेपालमा कुल जनसङ्ख्याको 25% मुटु सम्बन्धी कुनै न कुनै रोगले ग्रसित रहेका छन्। यस्तै 90% मानिस मुटु रोग लाग्ने जोखिममा छन्।
सरकारले 15 वर्ष मुनिका बालबालिका र 75 वर्ष माथिका वृद्धहरूलाई निशुल्क मुटुको शल्यक्रिया तथा उपचार गर्ने गरेको छ। यस्तै बाथ मुटु रोगका बालबालिकाहरूलाई समेत निशुल्क उपचार गर्ने गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विभिन्न सहायता कोषहरूबाट पनि मुटु रोग लागेका व्यक्तिहरूलाई 1 लाख रुपैयाँ सहयोग गर्ने गरेको छ। मुटु रोग सम्बन्धी समस्या उपचारका साथै मुटु स्वास्थ्यबारे आम नागरिकले ध्यान दिनुपर्ने कुराहरूबारे मुटु रोग विशेषज्ञ डाक्टर कमल शर्मा लम्सालसँग हामीले संवाद गरेका छौँ। अहिले विश्वमा मृत्युको मुख्य कारण चाहिँ मुटु रोग नै हो र मुटुसँग सम्बन्धित रोग मुख्य गरिकन हृदयघात र मुटु रोगसँगै जोडिएर आउने उच्च रक्तचाप ब्लड प्रेसर र यसले चाहिँ विश्वको धेरैजसो देशहरूमा धेरै जसो जनसङ्ख्या जस्तो ब्लड प्रेसर भएको त करिब विश्वको 1/3 जनसङ्ख्याको रक्तचाप बढी देखिएको छ र त्यो मध्ये अब धेरैजसोको मृत्युको कारण हृदयघात छ भनेपछि हृदयघात रक्तचाप यिनीहरू चाहिँ मुटु सम्बन्धी मुख्य रोग र मुख्य समस्याहरू हुन्। त्यो बाहेक चाहिँ कहिलेकाहीँ बच्चाहरूमा देखिने अब जन्मजात मुटु रोग पनि देखिन्छ र त्यस्तै मुटुको बाथ जुन अब टन्सिल गराउने ब्याक्टेरियाको कारणले त्यसको क्रस रियाक्सनले गर्दा मुटुको भल्भहरूमा असर भएर हुने मुटुको बाथ भन्ने जुन रोग छ त्यो पनि विकासोन्मुख देशहरूमा चाहिँ अहिले पनि देखिँदैछ र तर त्यसको प्रकोप चाहिँ घट्दो क्रममा छ र त्यो बाहेक चाहिँ अरू केही मुटुजन्य रोगहरू जस्तै विभिन्न भाइरस या विभिन्न टक्सिनहरूको कारणले गर्दा या विभिन्न आनुवांशिक जेनेटिक कारणहरूले गर्दा मुटुको मांसपेशी कमजोर हुने मुटुले पम्प गर्न नसक्ने अवस्था हुन्छ जसलाई हामीले मुटुको मांसपेशीको रोग अथवा कार्डियोमायोप्याथी भन्छौँ र त्यो पनि कमनली देखिन्छ र त्यो अवस्थामा मुटुले पम्प गर्न सक्दैन, हातखुट्टा सुलिने, सास फेर्न गाह्रो हुने, मुटुको क्षमता कम हुने र शरीरका सबै अङ्गहरू शिथिल हुने त्यो अवस्था पनि हुन सक्छ। जस्तै यहाँले भन्नुभयो हृदयघात चाहिँ एकदमै धेरै यो पनि हामीले पनि दैनिक जीवनमा सुनिरहेको कुरा भयो हैन। वास्तवमा यो हृदयघात के कारणले गर्दा चाहिँ हुने गर्छ? अब यसमा के छ भन्दा मुटु चाहिँ हाम्रो शरीरको सबैभन्दा संवेदनशील जस्तै अङ्ग हो र हरेक मिनेट चाहिँ करिब 70-80 पटक मुटु धड्किरहनु पर्ने हुन्छ र यसरी मुटुले निरन्तर काम गर्ने क्रममा मुटुलाई पनि अक्सिजन त्यस्तै ग्लुकोज र अरू केही खनिज पदार्थ आवश्यक भइरहन्छ जुन कोरोनरी आर्टरी भन्ने मुटुभित्रको धमनीले त्यहाँभित्र सप्लाई गरिराखेको हुन्छ र जब मुटुको धमनी कोरोनरी आर्टरी जुन हामीले भनौँ त्यसमा कुनै बोसोजन्य पदार्थ जमेर मुटुको निश्चित खण्ड त्यहाँ 81 ब्लक हुन जान्छ भनेको बोसो जमेर त्यहाँ रक्त प्रवाह चाहिँ 81 रोकिन पुग्छ। त्यसपछि मुटुको केही खण्डले काम गर्दैन र त्यो नै हृदयघात हो र यसरी हृदयघात भइसकेपछि मुटुको चाल अनियन्त्रित हुने, अब मुटुको चाल एकदम तीव्र भएर मुटुले पम्प गर्न नसक्ने या अरू विभिन्न जटिलताहरू आउने हुन्छन् र जसले गर्दाखेरि 81 मृत्यु समेत हुन सक्छ। जस्तै हृदयघात हुनुभन्दा अगाडि हैन कसरी थाहा पाउने, यसका लक्षणहरू चाहिँ कस्ता हुन्छन्? तत्कालै देखिने हुन्छ कि अगाडिदेखि केही लक्षणहरू देखिन्छ? अब यसमा के हुन्छ भन्दा जोखिम समूह भएको र नभएको भनेर दुई वर्गमा हामीले व्यक्तिलाई राख्न सक्छौं र जो व्यक्तिमा चाहिँ उच्च रक्तचाप या ब्लड प्रेसर त्यस्तै डायबिटिज र रोग भइराखेको या कसैले बढी धुम्रपान गर्ने र त्यस्तै परिवारमा मुटुजन्य रोगहरू हृदयघात भइराखेको र त्यो बाहेक चाहिँ निष्क्रिय जीवनशैली अलि मोटो शरीर भएको अब यस्तो खालको समूहमा चाहिँ त्यस्तै उच्च कोलेस्ट्रोल बढी भएको त्यस्तो समूहमा चाहिँ हृदयघात बढी हुन्छ र अन्य समूह जस्तो सामान्य व्यक्तिलाई पनि हुन चाहिँ सक्छ र जसलाई जोखिम छ रिस्क फ्याक्टर जुन अघि हामीले भने जस्तो अब चाहिँ जोखिम छ उनीहरूलाई चाहिँ अलि बढी शंका केही हुँदाखेरि जस्तो त्यस्तो वर्गमा छाती दुख्यो, सास फेर्न गाह्रो भयो, एक्कासी हिँड्दाखेरि अलिकति असहज भयो भने शंका गर्नु पर्यो या जुनसुकै व्यक्तिमा पनि छातीको बीच भागमा दुख्ने, केही भारी हुने, केही चिजले थिचे जस्तो हुने या एक्कासी सास फेर्न गाह्रो हुने या चक्कर लागे जस्तो हुने, चिटचिट पसिना आउने, अब यी चाहिँ हृदयघात हुन सक्ने, हृदयघातमा आउन सक्ने लक्षणहरू हुन् र मुख्य गरी छातीमा डिस्कम्फर्ट, छाती अप्ठ्यारो भयो भने चाहिँ अब जोखिम समूहकोलाई त्यो एकदम चनाखो भएर चाहिँ हस्पिटलमा पुगिहाल्नुपर्छ र मुटुको इसिजी त्यस्तै हामीले कार्डियक एन्जाइम मुटुको केही मार्कर्सहरू छन् हृदयघात भएको हेर्ने तिनीहरू चाहिँ तुरुन्त सकेसम्म छिटो गरिहाल्नुपर्ने हुन्छ।
जस्तै भनेपछि अलिकति यी लक्षणहरू देखियो भने चाहिँ अब तत्काल हुन सक्छ। लक्षणहरू देखियो भने चाहिँ हामी अस्पताल पुगेर त्यसलाई कन्फर्म गरिहाल्नु पर्ने हुन्छ। जस्तो कोही व्यक्ति अब पुरुष व्यक्ति जसलाई डायबिटिज छ, जसले चुरोट सेवन गर्नुहुन्छ र उमेर करिब 40-50 वर्षको छ भने त्यस्तोमा छाती अप्ठ्यारो छ भने मोर लाइकली हृदयघात हुन सक्ने सम्भावना नै हुन्छ। र त्यस्तो लक्षण यदि कसैलाई छ भने यसको मृत्युदर बढी भएको हुनाले जो कोहीले पनि त्यो यदि छ भने चाहिँ त्यसलाई कन्फर्म गरेर हो कि होइन निर्क्युल गरेर अब चाहिँ बस्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अस्पताल जानुपर्ने हुन्छ। अर्को कुरा एकदमै हृदयघात सबैले धेरै भोगिसकेको होइन, अनि ल हृदयघात भयो अरे है भनेर सुनेपछि चाहिँ ला त्यो मान्छे अब फर्किन्छ फर्किन्न भन्ने त्यो चाहिँ मैले यहाँको कुरा चाहिँ सान्दर्भिक छ। र कस्तो भन्दा हृदयघात हुँदैमा चाहिँ अब मान्छे नफर्किने भन्ने चाहिँ हुँदैन। हुने चाहिँ जटिल रोग हो। अहिले पनि हृदयघात भएपछि करिब 20% जस्तो व्यक्तिको मृत्यु त हुन्छ। तर त्यो कस्तो भने सबैको मृत्यु हुने होइन र कुनै अब हार्ट एट्याकहरू चाहिँ माइनर खालको हुन्छ। माइनर त्यहाँ पनि मुटुको कुन चाहिँ धमनी सानो खण्ड मात्रै अब अवरोध भयो भने चाहिँ सानो एट्याक हुन्छ भने मुटुको मुख्य खण्ड अवरोध भयो भने अब त्यो चाहिँ ठुलो एट्याक हुन्छ। र मुटुको कुन हिस्सा कुन धमनीमा असर भयो त्यो अनुसार अब चाहिँ व्यक्तिलाई असर हुन सक्ने हो। त्यही भएर सबैको मृत्यु हुन्छ भन्ने हुँदैन। र कतिपय व्यक्ति जो डायबिटिज भएको र वृद्ध उमेरको व्यक्तिमा चाहिँ हृदयघातको कुनै लक्षण नै नदेखिकन पनि त्यो हुनसक्छ। त्यसलाई साइलेन्ट मायोकार्डियल इन्फार्क्सन भनिन्छ। त्यसमा चाहिँ छाती नदुख्न पनि सक्छ। भनेपछि कतिलाई चाहिँ अब हृदयघात भएको थाहै नभइकन चाहिँ अब त्यो रिकभर भएको पनि हुनसक्छ। किन भन्दा प्रकृतिले हाम्रो जस्तो मुटुको धमनी अवरोध भयो भने त्यो अवरोध भएको जुन थ्रोम्बस त्यहाँ जमेको बोसोलाई पगाल्ने सिस्टम पनि शरीरभित्र हुन्छ। तर सबैमा त्यो इफेक्टिभ नहुन सक्छ र इफेक्टिभ भएकोमा पनि त्यसले पुरै चाहिँ अब ठिक नबनाउनु पनि सक्छ। त्यो भएर उपचारको सहारा लिनुपर्छ। हृदयघात हुँदैमा मृत्यु भइहाल्छ मान्छे फर्किँदैन भन्ने कुरा चाहिँ त्यो त हुँदैन। भनेपछि उपचार छ। उपचार छ। अनि हृदयघातको उपचार गर्यो समयमै गर्यो भने चाहिँ रिवार्डिङ हुन्छ। भनेको मान्छेको नयाँ जीवन पाउँछ र त्यो 10औं वर्ष 20औं वर्ष पनि हृदयघात पछि र सफल उपचार पछि व्यक्तिहरू बाँचेका छन्। त्यसपछि समस्या नभएका पनि छन्। डाक्टर जस्तै नि यहाँले अघि रिस्क फ्याक्टरको कुरा त गरि नै हाल्नुभयो। सँगसँगै अब यो हृदयघात हुन नदिनको लागि भनौँ न, त्यसबाट बच्नको लागि यसका रोकथामको उपायको कुरा गर्नुपर्दा के गर्नुपर्ने हुन्छ? यो चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ र हृदयघात हुनुभन्दा त्यो हुनै नदिने भइसकेपछिको उपचारमा कस्तो भने उपलब्धता अब जस्तो देशको सबै भागमा सबै अस्पतालमा हृदयघातको सम्पूर्ण उपचार सम्भव पनि हुँदैन। तत्काल पुग्न पनि सकिँदैन। अब त्यो बाहेक चाहिँ एउटा आर्थिक कारण पनि हुनसक्छ। त्यो बाहेक हृदयघात भइसकेपछि 20% त मृत्युदर छँदैछ। त्यो बाहेक भइसकेपछि उपचार पश्चात पनि बाँचुन्जेल सामान्यतया 4-5 थरी न्यूनतम औषधिहरू खाइरहनु पर्ने हुन्छ र त्यसपछि पनि जटिलताहरू आउन सक्ने सम्भावना त भइहाल्छ। त्यो भएर रोग लाग्नै नदिनु चाहिँ एकदम राम्रो उपाय हो। र त्यसको लागि चाहिँ हामीले हाम्रो ब्लड प्रेसर बेला बेलामा हेर्नु पर्यो। त्यस्तै अब चाहिँ परिवारमा मुटु रोग भएकोले चाहिँ अलि सघन तरिकाले अब मुटुको इसिजी गराउने मुटु विज्ञहरूलाई भेट्ने जचाउने चाहिँ गर्नु पर्यो। र त्यस्तै अब सुगर बढी भएको मधुमेहको बिरामीहरूले चाहिँ सुगरलाई कन्ट्रोलमा राख्नु पर्यो। अब धेरै मोटो हुनु भएन। अब शरीरको तौल सम्भव भएसम्म चाहिँ त्यसलाई नियन्त्रणमा राख्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ कुन व्यक्तिलाई कुन उमेर समूहमा कति वेट ठिक हुन्छ भन्ने कुरा सजिलै त्यो जानकारी पाउन सकिन्छ। र त्यो बाहेक चाहिँ रगतमा कोलेस्ट्रोलको मात्रा पनि चेकअप गर्नु पर्यो। त्यसलाई नियन्त्रणमा राख्नु पर्यो। अब जीवनशैली सक्रिय हुनु पर्यो। अब बसिरहने र फिजिकल हिसाबले शारीरिक हिसाबले निष्क्रिय हुने व्यक्तिलाई चाहिँ हृदयघातको जोखिम बढी हुन्छ। त्यो उनीहरूले सक्रिय जीवनशैली नियमित एक्सर्साइज गर्ने जुन सम्भव हुन्छ त्यही गर्ने। जस्तो अब खेतबारीमा काम गरे पनि हुन्छ, तपाईँले अरू घरको काम गरे पनि हुन्छ, या अब घरमा योगाहरू गर्न सकिन्छ, अब मर्निङ वाक जान सकिन्छ। र कति सम्भव हुनेहरूलाई चाहिँ हरेक दिन खेल्ने, टेनिस खेल्ने, ब्याडमिन्टन खेल्ने, स्विमिङमा जानेहरू पनि हुनुहुन्छ भने आफूलाई जे पाएको पर्छ जे सम्भव हुन्छ त्यो खालको अब कुनै तरिकामा चाहिँ शारीरिक हिसाबले सक्रिय भइरहनु पर्ने हुन्छ। र त्यो बाहेक चाहिँ चुरोट सेवन चाहिँ हृदयघातको मुख्य कारण मध्येको हुनाले सकभर धुम्रपान गर्नै हुँदैन। डाक्टर भनेपछि त हामीले आफै निम्ताइरहेका छौँ हृदयघात। अब कस्तो भन्दा बढ्दो सहरीकरण एकातिर छ भने अब यो प्रतिस्पर्धाको समय छ। त्यो बाहेक मान्छेलाई एउटा आर्थिक चाप, एउटा पारिवारिक विखण्डन लगायत धेरै कुराले गर्दा अब जस्तो अब वैदेशिक रोजगारीको कुरा पनि त्यहाँ आउन सक्ला।
यी सबै कारणले गर्दा चाहिँ अब मान्छेलाई तनाव पनि बढी छ। त्यो हुँदा धेरै तनाव नरहने हिसाबले चाहिँ आफ्नो पारिवारिक बसाइ, आफ्नो कार्यस्थल प्लस आफ्नो चाहिँ अब सराउन्डिङ चाहिँ अब तनाव कम हुने हिसाबले व्यक्तिले म्यानेज गर्न सक्यो भने कतिपय फाइदा हुन्छ र यस्तो जोखिम चाहिँ घटेर जान पनि सक्छ। सँगसँगै अर्को कुरा यहाँले भन्नुभयो उच्च रक्तचाप होइन, रक्तचापको कारणले पनि हृदयघातमा असर गर्छ भनेर होइन। हो, हृदयघातको मुख्य कारण मध्ये रक्तचाप हो। हजुर, अलिकति रक्तचापको पनि कुरा गर्न मन लाग्यो। रक्तचाप चाहिँ के कारणले गर्दा तलमाथि हुने गर्छ? रक्तचाप चाहिँ कस्तो भन्दा रक्तचाप पनि कमन छ, जुन सुरुमा पनि मैले भने विश्वमा करिब अब 25 देखि 30% जनसङ्ख्या वयस्कहरूमा चाहिँ रक्तचाप देखिएको छ। र यो चाहिँ कस्तो भने मस्तिष्कघात, हामीले जुन अब प्यारालाइसिस स्ट्रोक भन्छौँ, मस्तिष्कघातको र हृदयघातको मुख्य कारण मध्येको हो। त्यो बाहेक चाहिँ मुटुको चाल अनियमित हुने, मुटुको पम्प गर्ने क्षमता घट्ने, जसलाई हार्ट फेलियर भन्छौँ हामीले, ती सबैको कारण चाहिँ रक्तचाप हुन्छ। र रक्तचाप चाहिँ कस्तो भन्दा जुन परिवर्तित अहिलेको जीवनशैली, जुन अलि बढी प्रोसेस गरेको खानाहरू, प्रशोधित खानेकुरा, अब त्यस्तै निष्क्रिय जीवनशैली अघि हामीले जुन भन्यौँ, अब त्यस्तै मद्यपान, अब यसमा चाहिँ मदिरा सेवन बढी गर्ने, चुरोट सेवन बढी गर्ने, अलि चाहिँ एक्सर्साइज र फिजिकल गतिविधि कम गर्ने, त्यस्तो व्यक्तिमा चाहिँ रक्तचाप बढी हुन सक्छ। त्यो बाहेक धेरै यसो मधुमेहको बिरामीको पनि अब पछि गएर रक्तचाप बढी हुन्छ। त्यस्तै केही थाइरोइड रोगसँग सम्बन्धित बिरामीको पनि रक्तचाप बढी हुन सक्छ। र त्यो बाहेक चाहिँ अब अत्यधिक तनाव, स्ट्रेस जुन अघि हामीले भन्यौँ, त्यसले पनि अब रक्तचाप बढाउन सक्ने हुन्छ। र त्यो बाहेक चाहिँ नै जेनेटिक हिसाबले जुन परिवारमा अब प्यारेन्ट्सलाई, बुवा आमालाई रक्तचाप छ या नजिकको पहिलो तहको चाहिँ नातेदारहरूमा चाहिँ रक्तचाप छ भने अब अरू व्यक्तिमा त्यो आउन सक्ने हुन्छ, जेनेटिक हिसाबले पनि हुन्छ। भनेपछि यसमा पनि रक्तचाप पनि हाम्रो खानपान र जीवनशैली, यो पनि जीवनशैलीसँगै सम्बन्धित छ। हाम्रो खानपान, हाम्रो जीवनशैली, हाम्रो सोचाइ, अब हाम्रो आनी बानी सबै कुराले चाहिँ हामीलाई कति स्वस्थ राख्ने भन्ने कुरा चाहिँ एक हदसम्म चाहिँ निर्धारण गर्छ। अनि अर्को कुरा, जस्तै मधुमेह भइसकेपछि मधुमेह भएका बिरामीहरूलाई चाहिँ रक्तचाप अझ बढी उच्च रक्तचाप हुने सम्भावना बढी हुन्छ पनि भनिन्छ नि। अब मधुमेह र ब्लड प्रेसरको जोखिम मुटुलाई एकै खालको, जस्तो मस्तिष्क, मुटु, मृगौला, त्यस्तै आँखाको रेटिना जुन शरीरका मुख्य अङ्गहरू हुन्, तिनीहरूमा मधुमेह र रक्तचापले एकै खालको असर हुन्छ। हृदयघात बढ्छ, मस्तिष्कघात बढ्छ, किडनी फेल हुने दर बढ्छ, त्यस्तै आँखाको ज्योति गुम्न सक्छ। त्यो सबै अब प्रेसर, डायबिटिज दुवैले गर्दा हुने हो। र डायबिटिज छ भने चाहिँ डायबिटिज भएको व्यक्तिलाई अब 50 देखि 75% व्यक्तिलाई चाहिँ दीर्घ रूपमा, लङ टर्ममा ब्लड प्रेसर देखिन सक्ने हुन्छ। त्यस्तै ब्लड प्रेसर भएको व्यक्तिलाई पनि मधुमेह हुने सम्भावना अरूलाई भन्दा बढी हुन्छ। किन भन्दा जीवनशैलीकै कुरा आउँछ यसमा पनि, हाम्रो खानपान, जीवनशैली। अब यो खालको रोगहरूको चाहिँ एकै खालको एउटा रिस्क फ्याक्टरहरू हुन्छन्, निष्क्रिय जीवनशैली र अस्वस्थ खानपान, ती कुराहरू महत्त्वपूर्ण हुन्छ। जस्तै अब कतिपय अवस्थामा त उच्च रक्तचाप भएको सबैलाई थाहा हुँदैन पनि। अब कसैले चाहिँ उपचार गराउन, अन्य उपचार गर्न जाँदाखेरि चेकअप गराउँदा थाहा भएको अवस्था पनि हुन्छ होइन। खासमा यो उच्च रक्तचाप हुँदाखेरि होइन बिरामीहरूलाई कस्तो प्रकारका लक्षणहरू देखिन्छन् सुरुवाती अवस्थामा? अब यो रक्तचापको त सामान्यतया लक्षण नहुन पनि सक्छ, केही लक्षण नहुनै पनि सक्छ। त्यो भएर रक्तचापलाई चाहिँ साइलेन्ट किलर भनेर पनि भनिन्छ। र केही थाहा नभइकन व्यक्तिको अब विभिन्न प्रयोजनले, जस्तो ब्लड डोनेसन गर्दा या कुनै रेगुलर चेकअप गर्दाखेरि प्रेसर नाप्यो, अब धेरै बढी आएको त्यस्तो उदाहरणहरू पनि छन्। तर धेरैजसो व्यक्तिहरूमा चाहिँ अब टाउको दुख्ने, टाउको पछाडिको भाग दुख्ने, त्यस्तै हल्का चक्कर लाग्ने, हिँड्दाखेरि अलिअलि चक्कर लागेर चाहिँ अगाडि हुत्याए जस्तो फिल हुने हुनसक्छ। कसैको खुट्टा सुनिने पनि हुन्छ, पसिना बढी आउने पनि हुन्छ। यस्तो लक्षण, कसैलाई वाक लाग्ने पनि हुन्छ। अब ती लक्षणहरू चाहिँ हुन सक्छन्। र ब्लड प्रेसरको लक्षणहरू अब नहुन पनि सक्छन्, त्यो नापेर नै थाहा हुन्छ। हजुर, कतिपय अवस्थामा चाहिँ यो उच्च रक्तचापको विशेष गरी औषधि सेवन गर्न सुरु गरेपछि छोड्नु हुँदैन पनि भनिन्छ। के चाहिँ सधैँभरि खानुपर्ने हो? एकदमै महत्त्वपूर्ण क्वेसन र धेरै व्यक्तिहरूले चाहिँ अलि चासो राख्ने विषय यो हो। र प्रेसरको औषधि सुरु गरेपछि सधैँ खानुपर्छ भन्ने कुरा
व्यापक छ र त्यो औषधिले किडनीमा खराबी गर्छ, अरू खराबी गर्छ भन्ने कुरा पनि कतिपय चाहिँ त्यो छ। तर सबै यो भनेको चाहिँ एउटा भ्रम हो। किनभने ब्लड प्रेसर हामीले कन्ट्रोल राख्नु नै पर्छ, किन ब्लड प्रेसर कन्ट्रोल नहुँदाखेरि जति जोखिम छ कन्ट्रोल हुँदाखेरि त्यो धेरै कम हुन्छ। र हामी कसैको पनि आयु 200 वर्ष जस्तो त होइन नि। हाम्रो आयु औसत आयु नेपालको भनेको अहिले 70-71 वर्ष छ। र ब्लड प्रेसर कन्ट्रोल राख्यो भने चाहिँ हामीले हृदयघात हुने, त्यस्तै मस्तिष्कघात हुने, किडनी फेल हुने, अब त्यो अवस्था चाहिँ अब ढिलो हुन्छ या रोकिन्छ। र प्रेसरको औषधिले किडनी खराब गर्ने भन्ने कुरा कुनै पनि अध्ययनले देखाएको छैन। र ब्लड प्रेसरको औषधिहरू चाहिँ विश्वव्यापी व्यापक अनुसन्धानपछि संसारभर प्रयोग गरेको र एकदम विकसित देशहरूले र अहिलेसम्मको आफ्नो जुन एउटा मान्छेले पत्ता लगाएको सबै खालको मिहिनेत आफ्नो स्वास्थ्यमा खर्च गरेको छ। त्यो हिसाबले शरीरको लागि फाइदा हुने, मुटुलाई फाइदा हुने र व्यक्तिको चाहिँ अब दीर्घ जीवन बनाउनको लागि नै रक्तचाप, मुटु, मधुमेह, त्यस्तै कोलेस्ट्रोलको औषधिहरू बनेका हुन्। र त्यसको लागि चाहिँ विश्वव्यापी अनुसन्धानहरूले ती कुरा प्रमाणित भइसकेका छन्। त्यो हुनाले यो भ्रम होइन कि प्रेसरको औषधि खानु पर्यो, त्यो खान पाइयो भनेर सोध्नुपर्ने हुन्छ। किन प्रेसरको औषधि खाएन भने चाहिँ त्यो जटिलता जुन आउँछ त्यसले गर्दा अकस्मात व्यक्तिको मृत्यु समेत भएको, अहिले नभए पनि तपाईँको केही वर्षमा जटिलता आइहाल्छ। त्यो हिसाबले कन्ट्रोलमा राख्नुपर्ने हुन्छ। र जसले प्रेसरको औषधि अब खानु परेको छ त्यसलाई बर्डन, एउटा बोझ नसम्झेर वरदान सम्झेर खानुपर्ने हुन्छ। अनि यो सधैँभरि खानुपर्ने भन्ने छ नि जुन, त्यो चाहिँ के छ? अब यसमा के हुन्छ भन्दा सामान्यतया चाहिँ अब व्यक्तिको जीवनशैलीले गर्दा या अन्य कुनै कारणले गर्दा प्रेसर बढेको हो भने, जस्तो चाहिँ मैले भने कोही धेरै मोटो हुनुहुन्छ, कसैको कोलेस्ट्रोल धेरै बढी छ, अब या कुनै अरू निश्चित मृगौला, थाइरोइड, अरू विभिन्न रोगहरू छन् भने ती रोगहरूको उपचार गरेर चाहिँ प्रेसरको औषधि नचाहिने अवस्था पनि हुनसक्छ। जस्तो अब चाहिँ शरीरको तौल नियन्त्रण गरेर कसैको अब जस्तो तौल 100 केजी या 95 केजी छ भने 10 केजी जति ओजन घटाउन सक्यो 6 महिना 1 वर्ष लगाएर भने पछि प्रेसरको औषधि रोक्न पनि मिल्न सक्छ। त्यस्तै मधुमेह, अब त्यस्तै अब कोलेस्ट्रोल, यिनीहरूको नियन्त्रण गर्यो भने पनि प्रेसरको औषधिको रिक्वायरमेन्ट घट्न सक्छ। अब त्यो कुरा चाहिँ अब प्रेसर भनेको मेजरेबल चिज हो, नाप्न मिल्छ, सजिलै नाप्न मिल्ने अब हो भने त्यो नापेर औषधि घटाउन पनि सकिन्छ। तर खानु पर्यो भने चाहिँ कस्तो भन्ने प्रेसर कति राख्ने भन्ने कुरा इम्पोर्टेन्ट हो। अब त्यो भएर चाहिँ खानु पर्यो भने त्यसलाई बोझ मान्नु भएन। यसमा पनि बिरामी आफैमा भर पर्ने भयो। त्यो बिरामीमा भर पर्छ र त्यो उहाँकै लागि हो। कुनै चिकित्सकलाई थप फाइदा हुने, त्यो बिरामीले खाएर बिरामीकै दीर्घ जीवन हुने हो र अरू रोग लाग्नबाट बिरामी नै बच्ने हो भने अब त्यसलाई सकारात्मक हिसाबले सोध्नुपर्छ र आवश्यक पर्यो भने विज्ञसँग सल्लाह गर्नुपर्छ। डाक्टर साहब, अर्को जुन मुटुको बातको कुरा गर्नुभयो यहाँले, होइन, यो मुटुको बात भन्दाखेरि यो कस्तो प्रकारको रोग हो? यो चाहिँ भन्दाखेरि मुटुको बात भनिन्छ, तर यसमा मुख्य गरिकन चाहिँ शरीरको जोर्नीहरू पनि दुख्ने हुनाले अब शरीरको जोर्नी, ठुलो जोर्नीहरू, घुँडा भयो, अब जस्तै कुइनाको जोर्नी भयो, गोलीगाँठाको जोर्नी भयो, यो पनि दुख्ने हुनाले त्यसलाई मुटुको बात भनिएको होला। र यसमा मुख्य गरिकन जुन बच्चाहरूमा टन्सिल गराउने ब्याक्टेरियाले मुटुको भल्भमा क्रस रियाक्सन गरेर र त्यसमा चाहिँ भल्भ खराबी हुन्छ र भल्भहरू कि अलि साँगुरो हुन जान्छ कि अलि बढी धोलो हुन जान्छ र त्यस्तै शरीरको ठुलो जोर्नीहरू चाहिँ सरी दुख्ने हुन्छ। अब त्यो अवस्थालाई चाहिँ मुटुको बात भनेर भनिन्छ। र यो सामान्यतया ब्याक्टेरियाबाट हुने र एकबाट अर्कोमा अब जस्तो बच्चाहरूमा सर्ने पनि हो। अब जस्तो घाँटीको इन्फेक्सन भयो नि, त्यो भएको हुनाले जुन बच्चाहरू स्कुलमा सँगै हुन्छन् या घरमा पनि बच्चाहरू बढी हुलमेल गर्ने हुन्छन्, अब अरू जहाँ चाहिँ अलि सोसियो इकोनोमिक जुन आर्थिक स्तर अलि न्यून छ र विकासोन्मुख देशहरू भनौँ, अब त्यहाँनिर चाहिँ यो रोगको प्रकोप पहिला बढी थियो र अहिले आएर चाहिँ एउटा जनचेतना प्लस चाहिँ अब यो टन्सिल भएपछि र सजिलै एन्टिबायोटिकको उपलब्धताले गर्दा यसको प्रकोप घट्दै गएको छ। जस्तै भनेपछि यो बालबालिकालाई नै हुन्छ? यो सामान्यतया बालबालिका 5 देखि 15 वर्षको बच्चाहरूमा बढी इन्फेक्सन देखिन्छ र त्यो भइसकेपछि तुरुन्तै यसको पहिचान भएन भने पनि केही वर्षमा जस्तो बच्चाको मुटु बढी हल्दिने, अब चाहिँ सास फेर्न गाह्रो हुने, हिँड्दाखेरि श्वास हुने, अब खुट्टा सुनिने जस्ता लक्षणहरू सहित यो देखा पर्न सक्छ। उनीहरूलाई अब कतिपय अवस्थामा बालबालिकाहरूलाई अलि टन्सिल छ भने उनीहरूलाई पनि शङ्का गर्न टन्सिल छ भने चाहिँ अब त्यसको उचित उपचार पहिल्यै गर्नु पर्यो। मांसपेशीमा चाहिँ कस्तो प्रकारको रोग हुन्छ त मुटुमा? हो, अब यो पनि अब धेरै नै देख्छौँ हामीले त, होइन, उपचारको क्रममा विभिन्न बिरामीहरूसँग मुटुको मांसपेशीले गर्दा नै मुटुले पम्प गर्ने हो र मुटु खुम्चिने, फैलिने जुन नियमित
नियमित धड्कनको प्रक्रिया हुन्छ त्यो मुटुको मांसपेशीले गर्दा अब त्यो सम्भव हुने हो। र जब मांसपेशी कमजोर हुन्छ त्यो कमजोर भइसकेपछि त्यसले मुटुले पम्प गर्न सक्दैन। जब मुटुले पम्प गर्न गाह्रो हुन्छ या पम्प क्षमता घट्छ त्यसपछि शरीरका अन्य अङ्गहरूले रगत कम पाउँछन् र सबै अङ्गहरू शिथिल हुन सक्छन्। डाक्टर साहब जस्तै अब एउटा सामान्य मानिसले होइन भनौँ अथवा सँगसँगै एउटा सामान्य मानिस र जो यहाँले अघि जोखिम समूह भन्नुभयो जोखिम समूहका जो मानिसहरू हुनुहुन्छ होइन उहाँहरूले चाहिँ यस्ता मुटुका समस्या नहोस् भनेर होइन अथवा आउँदैछ यसलाई रोकथाम गर्नको लागि कति समयमा अनिवार्य रूपमा परीक्षण गराउनु पर्छ? अब यसमा चाहिँ कस्तो भन्दा कति सम्भव हुन्छ भन्ने कुरा पनि हेर्नुपर्छ है। अब जोखिम समूहको व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूले त अलि बढी सघन हिसाबले गर्नु पर्यो। जस्तो जसलाई मधुमेह छ हरेक महिना जस्तै अब एकपटक अब रगतमा चिनीको लेभल अथवा सुगरको मात्रा त्यो हेर्नुपर्ने हुन्छ। जसलाई ब्लड प्रेसर बढी छ उहाँहरूले पनि करिब महिनै पछि जस्तो चाहिँ ब्लड प्रेसर जचाउनुपर्छ। अब यी कुराहरू कति सम्भव छ कति उपलब्ध छ हाम्रो देशको हिसाबले त त्यसरी पनि हेर्नुपर्ने हुन्छ। काठमाडौँको मात्रै हेरेर हुँदैन तर सम्भव भएसम्म नियमित परीक्षण चाहिँ गराइरहनु पर्ने हुन्छ। आधुनिक खानपान आधुनिक जीवनशैली जुन छ नि हाम्रो यसले चाहिँ कतिको असर गरिरहेको छ यो जीवनशैलीमा पनि यस्तो। अब हाम्रो मानिसको शरीरको बनोट नै हेर्दाखेरि मान्छे फिरन्ते प्राणी हो कि हाम्रो विकासक्रम हेर्दाखेरि मान्छे अब खेतीपाती गर्ने एक ठाउँबाट अर्को ठाउँमा जाने हिँडेर जाने डाँडाकाँडा चढ्ने जुन हाम्रो शरीरको बनोट छ नि अब त्यो हेर्दाखेरि त हामी फिरन्ते हो धेरै फिजिकल एक्सर्साइज चाहिने खालको प्राणी हो। यसै पनि हामीले त्यो बुझ्न सक्छौँ र विकासक्रममा त्यो हो पनि। तर अहिले पछिल्लो केही दशक केही वर्षदेखि त मान्छे अब गाडी चढ्ने कुर्सीमा बस्ने हाम्रो जीवनशैली त बढी बस्ने खालको भयो अनि त्यसले गर्दा यस्तो खालको रोगहरू चाहिँ बढ्दै गएको हो। डाक्टर जस्तै अब मुटुसँग सम्बन्धित रोगीहरू होइन जो अब हार्ट एट्याकै भएको बिरामीहरू त तत्काल आउनु होला गाह्रो भइसकेपछि त आइहाल्नुहुन्छ। अन्य बिरामीहरू कतिको सचेत हुनुहुन्छ यो मुटुसँग सम्बन्धित रोगप्रति कस्तो अवस्था भएपछि आउनुहुन्छ उपचारको लागि? र सामान्यतया अब ब्लड प्रेसर धेरै नै बढी प्रेसर बढेर टाउको दुख्ने नाक्रो फुट्ने नाकबाट रगत आउने अब त्यो अवस्था पुगेपछि अब त्यस्तै चाहिँ छाती दुख्ने सास फेर्न गाह्रो हुने खुट्टा सुनिने जुन अब एकदम गाह्रै भएपछि आउने हुन्छ। र जति ढिलो आयो जति गाह्रो भयो त्यति चाहिँ उपचार पनि अलि सघन गर्नुपर्ने हुन्छ र उपचार लाग्ने पनि कम हुन्छ र जुनसुकै रोगको उपचार पनि सुरुमै गर्यो भने बेटर हुन्छ राम्रो हुन्छ। त्यो त हो। नेपालमा मुटुको उपचारको कुरा गर्नुपर्दा के छ बाहिर जानुपर्ने अवस्था चाहिँ छ कि छैन? नेपालमा धेरै ठाउँमा चाहिँ मुटु रोगको चाहिँ विशिष्टकृत सेवाहरू चाहिँ उपलब्ध छन् र सबै अस्पतालमा अब विभिन्न जनशक्तिको कारणले या त्यहाँको अब चाहिँ अस्पतालको व्यवस्थापनको कारणले सबै अस्पतालमा सबै सुविधा त नहोलान् तर नेपालको धेरै ठाउँमा मुटु रोगसँग सम्बन्धित सम्पूर्ण उपचारहरू भइरहेको अवस्था छ। विदेश जानु चाहिँ पर्दैन। अन्त्यमा सम्पूर्ण यो मुटु रोगीहरू जो हुनुहुन्छ होइन उहाँहरूले के कुरामा ध्यान दिनुभयो भने चाहिँ यस्ता समस्याहरूबाट बच्न सक्नुहुन्छ? अब ध्यान दिने मुख्यतः खानपानमा हो। मुटु रोगीले चाहिँ खानामा चाहिँ एकदम ध्यान दिनुपर्छ। धुम्रपान गर्नु हुँदैन मद्यपान गर्नु हुँदैन। खानामा चाहिँ जस्तो नुन अलिक कम हुने गरी र चिल्लो कुराहरू कम हुने गरी खान दिनुपर्छ। धेरै प्रशोधित भन्दा अब शुद्ध सफा र पौष्टिक खानेकुरा खानुपर्ने हुन्छ र सम्भव भएसम्म नियमित एक्सर्साइज गर्नुपर्ने हुन्छ। शरीरको ओजन मेन्टेन गर्नुपर्ने हुन्छ र औषधि जुन मुटु रोगीहरूले प्राय लिनुपर्ने जस्तो प्रेसरको मधुमेहको औषधिहरू चाहिँ नियमित सेवन गर्नुपर्ने हुन्छ र नियमित अब चेकअप अब चाहिँ गराइरहनु पर्ने हुन्छ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344।
दर्शकवृन्द, तपाईँ कार्यक्रम स्वस्थ जीवन हेर्दै हुनुहुन्छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरू समावेश गर्ने गर्छौँ। दिनचर्याको कुरा गर्छौँ, स्वस्थ जीवनशैलीको कुरा गर्छौँ र विज्ञका सुझावहरू पनि यहाँ प्रस्तुत गर्ने गर्छौँ। बिहानदेखि बेलुकासम्मको खानपान कसरी व्यवस्थापन गर्ने, व्यायामलाई कसरी व्यवस्थापन गर्ने, आज हामीले यो विषयमा एकजना विज्ञसँग सुझाव लिएका छौँ। त्यही सुझाव अबको क्रममा। नमस्ते, म डाक्टर विवेक पूर्वे, पेट र कलेजो सम्बन्धी विशेषज्ञ। अब पेट सम्बन्धीको समस्या आउने भनेको अब धेरै बिरामीहरू चाहिँ ग्यास्ट्रिक भनेर आउँछन् हैन। खास त्यो ग्यास्ट्रिक होइन कि ग्यास्ट्राइटिस हो। ग्यास्ट्राइटिस गराउने धेरै कारण हुन्छन् हैन। त्यो कारण चाहिँ हामीले पत्ता लगाउनु पर्यो र कारणको ट्रिटमेन्ट चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र एउटा स्वस्थ जीवन भनेको स्वस्थ पेटबाटै स्वस्थ जीवन पनि हुन्छ खास हैन। र पेट स्वस्थ भयो भने जीवन पनि स्वस्थ हुन्छ। र पेटलाई स्वस्थ गर्नलाई एउटा राम्रो एउटा हाइजेनिक स्वास्थ्यकर खाना र व्यायाम, दुईटा एक्सर्साइज चाहिँ एकदमै जरुरी हुन्छ। खास दिनको कमसेकम 40 मिनटदेखि 1 घण्टा चाहिँ हामीले एक्सर्साइज चाहिँ आफ्नो बिजी लाइफबाट थोरै आधा घण्टा चाहिँ 40 मिनट 1 घण्टा चाहिँ निकालेर व्यायाम चाहिँ गर्नै पर्ने हुन्छ। खानामा चाहिँ नहुने भनेको अल्कोहल र चुरोटबाट टाढै बस्नुपर्ने हुन्छ। र तिनीहरूले चाहिँ अल्कोहल र चुरोटले दीर्घकालीनमा चाहिँ तुरन्त त खासै नराम्रो इफेक्ट त नहोला, तर दीर्घकालीन रूपमा चाहिँ त्यसले नराम्रै रोग चाहिँ निम्त्याउँछ। र त्यहाँबाट चाहिँ हामीले चाहिँ बच्नुपर्ने अब यतिका मिडियाहरूबाट चाहिँ हामीले देख्छौँ कि यसले चाहिँ अल्कोहलले चुरोटले चाहिँ कतिको बेफाइदाहरू गरिरहेछन् हैन। फोक्सोको समस्याहरू, मुटुको समस्या, पेटको समस्या, तिनीहरूबाट चाहिँ हामीले टाढै बस्नुपर्छ। र कलेजो रोगलाई बचाउनलाई चाहिँ सबभन्दा पहिला चाहिँ अल्कोहल छोड्नु पर्ने हुन्छ। र एउटा चाहिँ नयाँ अहिले इमर्जिङ रोग भनेको नन अल्कोहोलिक फ्याटी लिभर भन्छ, कलेजोको बोसोपन हैन। त्योबाट चाहिँ बच्नलाई चाहिँ एक्सर्साइज एकदमै जरुरी चाहिँ हुन्छ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। कार्यक्रममा आज हामीले टाइफाइड विरुद्धको खोप अभियानको बारेमा एउटा विशेष रिपोर्ट प्रस्तुत गऱ्यौँ। साथै मुटु सम्बन्धी समस्या र समाधान बारेमा एकजना विज्ञसँग गरिएको स्वास्थ्य संवाद पनि प्रस्तुत गऱ्यौँ। त्यस्तै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे विज्ञले दिनुभएको सुझाव पनि प्रस्तुत गऱ्यौँ। यो सँगै कार्यक्रम स्वस्थ जीवनको समय सकिएको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। स्वास्थ्य सम्बन्धी तपाईँका कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास पनि गर्नेछौँ। स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरू लिएर भोलि आजकै समयमा उपस्थित हुनेछौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।